नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 24 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाको फेसबुक लाइभ देशना गर्नको निमित्त म भिक्षु इमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र सदा जस्तै देशना सुन्नको निमित्त फेसबुकमा जोडिनु हुनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई प्रत्यक्ष अप्रत्यक्ष देशनामा सहभागी हुने सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरूलाई धर्मप्रेमी महानुभावहरूलाई मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, त्रिपिटकको सूत्र पिटक अन्तर्गत रहेको खुदक निकायमा समावेश भएको विमानवत्थु नामक ग्रन्थबाट हामीले देशना गर्दैछौँ र यही केही देशनाहरू हामी निरन्तर अगाडि बढाउने क्रममा आज हाम्रो देशना रहेको छ केशकारी विमानवत्थु रे। केशकारी विमानवत्थु जति पनि देवलोकमा देवता भएर जन्म लिए उहाँहरूले आफ्नो कुशल कर्मको बयान गर्ने क्रममा मनुष्य लोकमा जुन कुशल धर्म सम्पादन गरेर आए, कर्म सम्पादन गरेर आए, त्यसैकै आनुभावले देवलोकमा आनुभाव सम्पन्न प्रभावशाली यशस्वी तेजस्वी मनोकामना सिद्ध परिपूर्ण भएर जन्म लिन पाएका थिए। यस्ता कुराहरू देवलोकमा उत्पन्न हुने प्रभावशाली देवताहरूले महामोडगण भन्तेलाई पनि सुनाए। थरीथरीका पुण्यहरू हुँदो रहेछ, जुन पुण्यहरू सानो ठुलो भन्दा पनि आफ्नो मनले कसरी पुण्य गरेर आए त्यसमा प्रतिफल निर्धारित हुने रहेछ। कहाँ कसरी कुन चेतनाले कस्ता अङ्गहरू परिपूर्ण गर्नाले र कस्तो श्रद्धा आस्था गौरव राख्नाले कतिसम्मको महान आनिसंस प्राप्त हुन्छ भन्ने कुरा यो विमानवत्थुमा स्पष्टसँग व्याख्या गरिएको छ। अब हिजो मात्रै हामीले सिरिमा विमानवत्थु हैन, जबकि एउटा सिरिमा भन्ने एउटा परिचारिका थियो। धेरैले गणिका भनेर पनि सम्बोधन गरिन्छ। नाचगान गर्ने, त्यसरी आफ्नो जीविका यापन गर्ने।
बिम्बिसार राजाको परिचारिका भएर बसेका पनि थिए हैन। यसरी एउटा नामुद परिचारिका राजगृहमा श्रीमा भनेर चिनिने र परिचारिका पनि बुद्धको सधर्मलाई श्रवण गरेर त्यसलाई धारण गरेर त्यसलाई पालन गरेर गएपछि मार्गफलमा प्रतिष्ठित भएर देवलोकमा उत्पन्न हुन सक्ने रहेछ। कतिसम्मको सामर्थ्यता रहेछ यो शरणमा भन्ने कुरा हामी प्रष्ट बुझ्छौँ। त आज हाम्रो केशकारी भन्ने एउटा विमानवस्तु छ। अब यो केशकारी विमानवस्तु नामक यो कथामा पनि एकजना देवता, अब यहाँ चाहिँ यो इत्थिवत्तुको होइन तपाईको स्त्री महिलाहरूको भनेपछि देवीको कुरा भयो यहाँ चाहिँ हैन। त त्यस्तो एउटा देवीको प्रसङ्ग यहाँ प्रस्तुत भएको छ। एकजना कस्ता देवता थिए त भन्दाखेरि यो देवता केशकारी देवता जसले देवभूमि प्राप्त गरे। प्रभावस्वर हैन तपाईको रातो दिन शरीरबाट चाहिँ प्रभावहरू फैलिरहने वैदुर्य स्तम्भ भएको साह्रै नै सुन्दर साह्रै नै उत्कृष्ट विभिन्न फलफुल फूल हैन तपाईको विभिन्न प्राकृतिक रूपमा पनि सौन्दर्य भएको र जुन त्यो देवभूमि छ हेर्दै लोभ लाग्दो। जस्तै हामीले यो धरतीमा पनि कतै हामीले कुनै कुनै स्थानहरू देख्छौं नि, अरू स्थानहरूमा अरू भन्दा पनि अझै उत्कृष्ट स्थानहरू हामी कहिलेकाहीँ भेट्छौं। अरूको तुलनामा ओहो यो त साह्रै राम्रो भन्ने हामीले पनि धरतीमा कहिलेकाहीँ त्यस्ता स्थानहरू देख्छौं। अब देवलोकमा सबै देवताहरू तामझाम हैन सुन्दर काय हैन तपाईको रूप लावण्य तेजस्वी यशस्वी भएर जन्मिन्छन्। तर ती मध्येहरूमा पनि यो केशकारी विमानवस्तुको जुन देवी छ उसले जुन प्राप्त गरेको जुन देवभूमि छ त्यो भूमि अरू भूमिहरू भन्दा पनि अझै उत्कृष्ट अझै सुन्दर अझै उत्तम श्रेष्ठ थियो। सबैलाई थाहा छ कि यस्तो भूमि उसले राम्रै कुशल कर्म गरेर आएर कुशल कर्मको प्रभावले नै यो देवताले यस्तो देवभूमि प्राप्त गरेको हो, यस्तो स्थान प्राप्त गरेको, देवलोकमा त्यस्तो स्थान देवभूमि प्राप्त गरेको। त्यहाँ कस्ता थिए त भन्दाखेरि प्राकृतिक सौन्दर्य पनि त्यत्तिकै थियो। अरू स्थानहरू भन्दा त्यो स्थान त्यो भूमि चाहिँ एकदमै सौन्दर्य थियो प्राकृतिक रूपमा पनि। र अर्को कुरा त्यहाँ विभिन्न कुशल कर्म गरेर देवभूमि प्राप्त गरेका अप्सराहरू यशस्विनी अप्सराहरू अरू देवलोकमा अरू देवताले प्राप्त गरेको भूमिमा पनि अप्सराहरू थिए। तर यो देवताले जुन प्राप्त गरेका अप्सराहरू अझै यशस्विनी अप्सराहरू थिए।
अप्सराहरू मात्रै होइन, त्यो भूमिमा देवताहरू पनि प्रशस्तै आफ्नो कर्म अनुसार जसले अनुभाव सम्पन्न भएर देवलोकमा देवता भएर जन्मे त्यस्ता तेजस्वी देवताहरू, तपाईको चाहिँ तेज चम्किरहेको होइन, प्रकाश शरीरबाट निस्किरहेका ज्वज्वल्यमान देवताहरू पनि उत्पन्न भइरहेको छ त्यो भूमिमा, जसले राम्रै कुशल कर्मको अभ्यास गरेर आएका थिए, कुशल चेतना नै वृद्धि गरेर आएका थिए, धर्म कर्म गरेर आएका ती देवताहरू पनि त्यो भूमिमा उत्पन्न हुने रहेछ। अब वरिपरि तपाईको कुशल चेतना भएको मान्छेहरू हाम्रो वरिपरि हुँदाखेरि नै हामीलाई कति शान्ति मिल्छ। कुशल चेतनाहरू नभएका मान्छेहरूको वरिपरि बस्नु मात्र पर्दाखेरि पनि उकुस मुकुस हुन्छ। त्यहाँ नाना थरीका घटनाहरू घट्नु त बाँकी नै छ। तर यस्ता मान्छेहरू जसको चेतना नै अकुशल छ, जसले चेतना नै उसको नराम्रो छ, खराब छ, फोहोर छ, त्यस्ताहरूको बीचमा मात्रै बस्नु पनि तपाईलाई आकुल व्याकुल हुन्छ, उकुस मुकुस हुन्छ। तपाई कहिलेकाहीँ त्यस्तो मान्छेको भिरमा पनि पर्नु भएको छ होला, त्यस्तो मान्छेको जमातमा पनि पर्नु भएको छ होला, जसले शरीर वचन मनबाट कुनै कुशल कर्म गर्दैन, अकुशल कर्ममै ऊ रमाइरहेको हुन्छ। त्यस्ता मान्छेको बीचमा बस्नु मात्रले पनि तपाईलाई गाह्रो महसुस हुन्छ, अप्ठ्यारो महसुस हुन्छ, उकुस मुकुस हुन्छ। जसरी नाक र मुख थुन्दाखेरि हामीलाई उकुस मुकुस हुन्छ त्यस्तै हुन्छ। र एकचोटि तपाईले चाहिँ यस्ता मान्छेहरूको बीचमा बस्नुहोस्, जो मान्छे शील समाधि प्रज्ञाले सम्पन्न भएका, धर्म चेतना भएका, धर्मको मार्गमा दत्तचित्त भएका, परहित उपकारको चेतनालाई बोकेर मैत्री करुणाले युक्त हुनुभएका मान्छेहरूको बीचमा मात्रै बस्दाखेरि पनि हामीलाई शीतल शान्त आनन्द हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? अब तपाईको सारा चीज फेर्न सकिन्छ, छिमेकी फेर्न सकिँदैन भने तपाईको चाहिँ जुन घरमा बसिरहनु भएको छ नजिकैको छिमेकीहरू मात्रै, नाना थरीका छिमेकीहरू पर्यो भने मात्रै पनि त्यहाँ बस्नु कस्तो मुस्किल हुन्छ, गाह्रो हुन्छ। तर छिमेकीहरू राम्रो कुशल भएको, धर्म चेतना भएको मान्छेहरूको बीचमा मात्र तपाईँ हामी बस्न पाए पनि धेरै आनन्द आउँछ के, धेरै शीतल हुन्छ। हुन्छ कि हुँदैन? हो, त्यसरी नै यो देवी, यो देवताले कस्तो देवभूमि प्राप्त गरेको छ त भन्दाखेरि त्यहाँ जति पनि देवता, ऊ आफू मात्र देवता होइन, त्यहाँ देवताहरू प्रशस्त छ। त ती देवताहरूले पनि आफ्नो आफ्नो जीवनमा कुशल कर्म धर्म गरेर आएका थिए। यशस्विनी अप्सराहरू पनि थिए हैन। भनाइको मतलब पुण्यको प्रभावले उत्पन्न भएका देवी देवताहरू थिए भन्ने अर्थ लाग्छ हैन। त यस्ता देवता त्यो त्यस मध्येमा पनि देवताहरू मध्येमा पनि अझै त्यो यो देवी अझै तेजस्वी यशस्वी, शरीरबाट कति रश्मिहरू फैलिरहेको, आहा कति सुन्दर, कति आनन्द। त्यस्तो देवताहरू देखेपछि नि तपाईको त्यो स्थान देखेपछि, त्यहाँ भएका देवताहरूलाई देखेपछि त्रयतिंश देवता ब्रह्मा हैन, अब देवलोक ब्रह्मलोकसम्मको देवता र ब्रह्माहरूले पनि जति हेरे पनि हेरौँ हेरौँ लाग्थ्यो अरे उनीहरूलाई।
जति हेरे पनि नपुग्ने खाले किसिमले त्यस्तो एउटा आनन्द, त्यस्तो एउटा सौन्दर्य हैन, जति हेरे पनि नपुग्ने भएर तिनीहरूले चाहिँ थपी थपी त्यो केशकारी विमानलाई चाहिँ फर्की फर्की हेर्थ्यो, थपी थपी हेर्थ्यो। जस्तै हामीले कुनै यो स्थान, कुनै विषयवस्तुहरूलाई एकचोटि हेरेर आहा भइसकेपछि फेरि फेरि हेर्छौँ नि हामी। देवलोकमा देवभूमिहरू सबै हेर्न लायकको छन्, तर यो केशकारी विमान चाहिँ अलिकति विशिष्ट प्रकारको। देवता र ब्रह्माहरूलाई पनि जति हेरे पनि नपुग्ने भनेपछि अब कस्तो होला त। अब देवताहरूलाई त्यस्तो हुने भनेपछि त कुरै सक्यो नि। यस्तो प्रकारको थियो केशकारी विमान। विमान भनेको यहाँ भूमि भनेको अर्थ है, धेरै भन्दा धेरै भूमि नै स्थानलाई चाहिँ यहाँ लिएको। त्यसपछि इन्द्र महाराजले सोधेको त्यो देवतालाई, यो देवता बाबा अब तावत त्रयतिंश देवताहरू सहित इन्द्र महाराजहरू ब्रह्माहरूले पनि हेरेर पनि नपुग्ने भएपछि त इन्द्र महाराजलाई पनि नपुग्ने भएको भनेपछि त देवताहरूको राजालाई पनि हेर्दै लोभ लाग्दो किसिमको के त्यस्तो अवस्था पाएपछि इन्द्र महाराजले सोधेको थियो, यो देवताले कस्तो पुण्य गरेर आएको होला हैन। कुन देवलोकबाट यो च्युत भएर आएको होला यहाँ। उसले सोच्यो कि देवलोकका देवताहरूले यस्तो पुण्य गरे होला, कहाँबाट च्युत भएर आयो होला। कुन देवलोक भनेको पनि थरी थरीको देवलोक छ नि त तपाईको। ब्रह्मलोक भनेर छ, देवलोक भनेको तपाईको 6 वटा छ, ब्रह्मलोक भनेको 20 वटा छ, रूपलोक र अरूपलोक भनेर छुट्याइएको छ। रूपलोक भनेको तपाईको 16 वटा छ भने अरूप ब्रह्मलोक भनेको 4 वटा छ। यसरी 16 र 4 जोडेर 20 वटा ब्रह्मलोकहरू हुन्छन्। आफ्नै पुण्यको अनुभावले त्यो भूमिमा, त्यो लोकमा, त्यो भूमिमा जन्म लिन पाउने हो। त तिनीहरूलाई हामी सुखको भोग गर्ने लोकहरू भनेर भन्छौँ। सुखको भोग गर्ने लोक भनेर हामी बुझ्छौँ हैन। त इन्द्र महाराजले सोचे यो देवता त साह्रै प्रभावशाली, साह्रै अनुभवयुक्त भयो बा। अब कहिलेकाहीँ चाहिँ देशमा पनि राजै भए पनि, राजा भन्दा पनि तपाईको धनले सम्पन्न भएका महाजनहरू पनि पाइन्छ कि। राजाले भन्दा पनि शान हैन, शानका साथ जीवन यापन गर्ने जनताहरू पनि पाइन्छ नि के। त्यसरी नै हो। यो त इन्द्र महाराजलाई न लाए पनि जति हेरे पनि नपुग्ने किसिमले उसले पुण्य गरेर आएको रहेछ, त्यसको अनुभव उसले प्राप्त गरेको रहेछ। त इन्द्र महाराजले सोधे त्यो देवतालाई, हे देवी प्रभास्वर युक्त तेजस्वी, प्राकृतिक रूपमा पनि सौन्दर्य कुनै पनि कमी छैन तिम्रो भूमिमा, र कुशल पुण्यले युक्त भएका अप्सराहरू देवताहरूको उत्पत्ति भइरहेको छ हैन। त्यो पनि एकजना दुईजना हो र, सलन्स दोलन्दो भन्छ, 100 हजारौं भनेको, 100 हजारौं अप्सराहरू देवताहरूको त्यहाँ जमात छ। उनीहरूको बीचमा बस्न पाउँदाखेरि पनि आनन्द आउने के त्यस्ता खाले वातावरण थियो त्यहाँ। त इन्द्र महाराजले सोधे, जसरी आकाशमा तारागण र नक्षत्र
बीच चन्द्रमा जसरी राति चम्किन्छ नि त्यसरी नै देवताहरूको माझमा चम्किरहेका हे देवता हे देवी भनेको यहाँ चाहिँ हे देवता भने पनि यहाँ देवीको कुरा अप्सराहरूले घेराएर हैन देवताहरूको बीचमा एक किसिमले ताराहरूको बीचमा चन्द्रमा चम्के जस्तै त्यसरी चम्केर बसिरहन पाएका छौं। हे देवी तपाई कहाँबाट आउनु भएको देवता यो भुवनमा कसरी उत्पन्न हुनुभयो तपाई तपाईको यो आनुभाव देखेर त ताओतिङसे देवलोकका देवताहरू र ब्रह्माहरू र इन्द्र महाराजहरूले हेर्दा पनि जति हेरे पनि नपुग्ने खाले यस्ता आनुभाव तपाई प्राप्त भएर यो भूमिमा उत्पन्न हुनु भएको छ। तपाई कहाँबाट कस्तो पुण्य गरेर यो लोकमा उत्पन्न हुनुभयो भनेर इन्द्र महाराज नै छक्क पर्ने गरी यो केशकारी देवताले त्यस्तो आनुभाव लिएर आउनु भएको रहेछ। इन्द्र महाराज नै छक्क पर्ने गरी भनेपछि अब कुरै छोड्नु न। जति हेरे पनि नपुग्ने जति हेरे पनि नपुग्ने कुनै कुनै चीज त्यस्तो हुन्छ। अनि त्यो देवताले जवाफ दिए। इन्द्र महाराजले नै सोधे। इन्द्र महाराजले सोधेपछि जवाफ दिनु पर्यो। इन्द्र महाराज नै छक्क परे। देवताका राजा इन्द्र महाराज नै छक्क परिसकेपछि भने तपाई हामीले चाहिँ देशना सुन्दाखेरि एउटा कुरा बरोबर भन्देले पनि भन्ने गर्थे। त्रिपिटक ग्रन्थमा भगवान बुद्धले स्वयंले भन्नुभएको छ जो व्यक्ति आजीवन श्रद्धा आस्था गौरव राखेर बुद्धको धर्मको संघको शरणमा गएर त्रिरत्नको शिक्षा पदलाई आफ्नो जीवनमा धारण गर्दछ पालन गर्दछ उसको जीवन सुनिश्चित रूपमा सुगतिगामी हुन्छ, कहिले पनि दुर्गतिगामी हुँदैन। जो त्रिरत्नको शरणमा जान्छ र उसले त्रिरत्नको शरणमा गएर शिक्षा पदलाई धारण पालना गर्दछ भने उसले दुर्गतिको ढोकालाई ठुनेर सुगतिको ढोका खोलेको हुन्छ भनेर हामीले बरोबर देशनाको बीच भागमा यो देशना सुनाउँदै आइरहेको धेरै समय पनि बितिसकेको छ। यो भगवान बुद्धकै वचन। त यहाँनिर यो गाथा यो देशना यो केशकारी देवतालाई पूर्ण रूपमा लागू हुन्छ। उसले के गरेर आएको रहेछ त भन्दाखेरि पहिला वाराणसीमा काशी नामक नगर सहरमा यो देवी केशकारीका नाम लिएर जन्म लिएको रहेछ। उसले भने म वाराणसीमा काशी नगरमा मनुष्य लोकमा केशकारी नामले जन्म लिएको थिएँ र त्यति बेला बुद्ध शासन पनि थियो। बुद्ध शासन थियो भनेको बुद्धको शिक्षाहरू थियो, अनुशासनहरू थियो। मनुष्य भएर मात्रै जन्मेर पनि पुगेन। हेर्नुहोस् है, मनुष्य भएर जन्मेर पनि बुद्ध शासन भएको समयमा जन्म लिन पायो भने श्रद्धा राख्न पायो, दानको अभ्यास गर्न पायो, शीलको अभ्यास गर्न पायो, ध्यानको अभ्यास गर्न पायो, मैत्री करुणाको अभ्यास गर्न पायो, कुशल पुण्यहरू त कति सञ्चित गर्न पाए, धर्मको हैन छाहारीमा बस्न पाए, धर्मको तेजले
नुहाउन पाए हैन, धर्मको जलले शुद्ध हुन पाए। त्यस्तो अवसर चाहिँ बुद्ध शासन भएको समयमा मात्रै पाउँछ। त यो देवीले पनि कस्तो आनिशंस प्राप्त गरे त भन्दाखेरि वाराणसीमा, काशी नगरमा केशकारी नाम लिएर जन्म लिएको थिए रे उसले। त्यो जन्ममा उसले के गरे त भन्दाखेरि प्रसन्न चित्त राखेर, श्रद्धा आस्था गौरव राखेर त्यो केशकारीका उपासिका बुद्धको शरणमा गएको रहेछ, धर्मको शरणमा गएको रहेछ, सङ्घको शरणमा गएर त्रिरत्न प्रति शङ्का निवारण गरेर भगवान बुद्धको शिक्षा पदलाई अखण्ड रूपमा पालना गरी सम्बोधि यानी कि निर्वाण साक्षात्कार गर्ने सधर्मको निश्चयपूर्वक पालना गरी आएको थिए रे त्यो देवताले। ल हेर्नुहोस् है, यति मात्रै हो कुरा। मनुष्य लोकमा केशकारीका नामक उपासिकाले काय वाक चित्तद्वारा बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर त्रिरत्नको शरणमा गएर भगवान बुद्धले देशना गर्नु भएका शिक्षा पदहरूलाई जस्ताको तस्तै अखण्ड रूपमा पालना गरेर आएको रहेछ। ल उपासक उपासिकाहरू, तपाईहरू पनि यो देवताले जुन आनुभाव सम्पन्न गरेका छन् नि, त्यो आनुभाव त तपाईको लागि पनि अवसर छ। बुद्ध शासन छँदैछ, त्रिरत्नको शरणमा जान पाएकै छ। त्रिरत्न भनेपछि भगवान बुद्धको शिक्षालाई सुन्न पाएकै छ, यानी कि श्रवण गर्न पाएकै छ। मनुष्य भएर पनि जन्म लिएकै छ हैन। अब बाँकी भनेको के हो त भन्दाखेरि त्यो भगवान बुद्धको शिक्षा पदहरूलाई, शिक्षा पद भनिसकेपछि यो गर्नुहुन्छ, यो गर्नु हुँदैन। शरीर वचन मनले दश कुशल दश अकुशल, अकुशललाई त्यागेर कुशललाई वृद्धि गर्ने जुन शिक्षा भगवान बुद्धले दिनुभएको छ नि, त्यो शिक्षालाई पालना गर्ने अवसर पनि तपाईलाई छ। भनेपछि जुन यो देवता जसलाई त्रयतिंश देवलोकका देवताहरू, इन्द्र देवताहरू र ब्रह्माहरूले पनि जति हेरे पनि नपुग्ने खाले आनुभाव सम्पन्न भएर जन्म लिए नि, यस्तो जन्म भनेको त हामीले यो लोकमा बुद्ध धर्म सङ्घको शरणमा गएर भगवान बुद्धले देशना गर्नुभएको शिक्षालाई पालना गर्दै जानुभयो भने तपाईले पनि यस्ता आनिशंस त तपाईको हातमा पनि छ। कसैले तपाईलाई तथास्तु भनेर दिने होइन। यो त आफैले गरी कर्म गरेर प्राप्त गर्ने स्वामित्व हो। यो त त्यस देवीले भने, हे इन्द्र महाराज, म प्रसन्न चित्त राखेर त्रिरत्नको शरणमा गएर अखण्ड रूपमा त्रिरत्नको शिक्षा पदलाई मैले पालना गरेर आएको छु। त्यही बुद्ध धर्म सङ्घ प्रति सङ्घको शरणमा गएर त्रिरत्नलाई अभिवादन गरेर त्रिरत्नको शिक्षा पदलाई मैले आफ्नो हृदयमा स्वागत गरिलिएको छु। त्यो शिक्षा पदलाई स्वागत गर्नु भनेकै धारणा गर्नु, पालना गर्नु हो नि। जसको कारणले गर्दाखेरि बुद्ध धर्मसँग प्रति मेरो कुनै शङ्का नै रहेन। सबै शङ्काहरू निवारण भए। संसारमा सबभन्दा श्रेष्ठ शरण भनेकै बुद्ध धर्मसँग शरण रहेछ भन्ने कुरा शङ्का नै रहेन। शङ्का निवारण हुने गरी मैले
बुद्धको शिक्षा पदलाई पालना गरे, धारणा गरे, हैन? एक्लै नै किन नहोस्, एक्लै हुँदाखेरि पनि मैले शिक्षा पदलाई पालना गरे। यही अखण्ड रूपमा त्रिरत्नको शिक्षा पदलाई पालना गरेर आएको, धारणा गरेर आएको हुनाले नै सम्बोधि धर्मलाई, सधर्मलाई निश्चयपूर्वक पालना गरेर धारणा गरेर आएको कारणले गर्दाखेरि आज मैले यस्तो यशस्विनी भएर यो विमान मैले प्राप्त गरेको हुँ, यो भूमि मैले प्राप्त गरेको हुँ। बुद्ध, धर्म, सङ्घ, त्रिरत्न साँच्चैकै शरण हुन्। बुद्ध, धर्म, सङ्घको त्यो शिक्षा पदहरू साँच्चैकै अमृत पदहरू हुन्। जसले त्यो शरण गएर त्यो शिक्षा पदलाई धारण पालन गर्छ, उनीहरूले पनि मैले जस्तै अनुभव प्राप्त हुन्छ। जसरी मैले प्राप्त गरे सबैले प्राप्त गर्न सक्छ। हे देवराज इन्द्र, यो सबै मेरो मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि बुद्ध शासनमा बसेर त्रिरत्नको शरण गएर शिक्षा पदलाई पालना गरेर आएको कारणले प्राप्त भएको। म कुनै देवभूमिबाट च्युत भएर यहाँ आएको होइन, कुनै ब्रह्मलोकबाट च्युत भएर पनि आएको होइन। म त मनुष्य लोकबाट आफ्नो कुशल कर्मको अनुभवले यो देवलोकमा उत्पन्न भएको हुँ। यो देवलोकमा म उत्पन्न भएको हुँ। ल हेर्नुहोस्, त्यस देवताले आफ्नो कुशल कर्मको बेली विस्तार, हैन, बेली विस्तार भन्छ नि त, सारा कुराहरू छर्लङ्ग सुनाइदिए इन्द्र महाराजलाई। किन त भन्दाखेरि इन्द्र महाराज चकित भएको के त्यो देवता देखेर। किन चकित भयो त भन्दाखेरि उसको जुन ऐश्वर्य छ नि, आकाशमा त ताराहरू धेरै चम्किरहेका हुन्छन् नि, हैन? त्यसमध्येमा पनि तपाईँले चाहिँ राति यसो माथि आकाशमा हेऱ्यो भने चन्द्रमा ती ताराहरू भन्दा पनि चन्द्रमा धेरै चम्किरहेको हुन्छ, देखिन्छ, हैन? तारा नजिक भएको कुरा छोडौँ एकैछिनलाई। तपाईँ आकाशमा हेर्ने बित्तिकै हाम्रो आँखा स्वात्तै चन्द्रमामा जान्छ, हैन? त यसरी नै देव जति पनि देवलोकहरू छन्, ती देवलोकहरू मध्येमा पनि यो देवता चाहिँ अझै विशिष्ट रहेछ, अझै आनन्दित, प्रसन्न, हैन, जुजुल्यमान यशस्विनी अप्सराहरूको सयौं हजारौं अप्सराहरू, सयौं हजारौं देवताहरूको चाहिँ एउटा चाहिँ घेरामा बस्न पाउने देवता। जसले देख्छ उसलाई जति हेरे पनि नपुग्ने खाले त्यो दृश्यहरू थियो। प्राकृतिक सौन्दर्य पनि त्यत्तिकै थियो, तपाईको अप्सरा र देवताहरूको पनि त्यत्तिकै सौन्दर्यले भरिएको त्यो विमान, त्यो स्थान, त्यो भूमि। आनिसंशको कुरा गर्ने हो भने त्रिरत्नको शरण हो, त्रिरत्नको शिक्षा पदलाई पालना गर्ने, धारणा गर्ने हो। उनीहरू कहिले पनि दुर्गतिगामी हुने छैनन् र उनीहरू जहिले पनि सुगतिगामी हुन्छन् र सुगतिगामी भए पनि उनीहरू त्यस सुगतिमा पनि तेजस्वी यशस्वी अनुभाव सम्पन्न भएर जन्म लिन पाउने त्यो प्रतिफल त तपाईको त्रिरत्नको शरण नै हो। यसरी त्यस देवताले उत्तर दिए। सबैले साधु अनुमोदन गरे। ओहो, बुद्ध धर्म सङ्घको शरण, ओहो उत्तम रहेछ, श्रेष्ठ रहेछ, पनित रहेछ। बुद्ध धर्म सङ्घको शिक्षा पद अमृत रहेछ, ओहो अमृत रहेछ, हैन? त उपासक उपासिकाहरू, हामीलाई पनि यो केशकारी नामक देवीले जति पनि अवसरहरू प्राप्त गरे ती अवसरहरू हामीलाई पनि छ।
हामीले पनि दुर्गतिको धोका थुनेर सुगतिको धोका खोल्न सक्ने अवसर हामीमा पनि छ, तपाईमा पनि छ, सबैमा पनि छ। मनुष्य भएर तपाईँ पनि जन्म लिनुभएकै छ। बुद्ध शासन पनि जुरेकै छ। बुद्ध शासनको हैन शिक्षा पदलाई तपाईले श्रवण गर्न पाएकै छ। तपाईले श्रद्धा आस्था गौरव राखेर त्रिरत्नको शरणमा जान पाएकै छ भनेपछि सही सारा अवसरहरू चाहिँ जति पनि छन् त्यो अवसर त यो देवीले जति पाए त्यति अवसर तपाईले पनि प्राप्त गर्नुभएको छ। तपाईको जीवनमा प्राण छ, तपाईको जीवन चलिरहेको छ भने यो जतिको ठुलो अवसर अरु के हुन सक्ला। तपाई अहिले बाँचिरहनु भएको छ, यो बाँचिरहनु नै तपाईको जीवनको सबभन्दा ठुलो अवसर हो। यो बाँचिरहनु, यो जीवनले तपाईले जस्तो सुकै फललाई पनि प्राप्त गर्न सक्ने सामर्थ्यता राख्छ यो जीवनले। त्यसैले तपाई बाँचिरहनु भनेकै तपाईको जीवनको लागि ठुलो अवसर हो। यत्रो अवसर पाएर पनि मैले त केही गर्न सकिनँ, मलाई त मौकै आएन, मैले गर्छु भनेको हो, मलाई त अवसरै आएन भने तपाईँ बस्नुहुन्छ भने तपाईले आफैले हानि पुर्याउनु भयो। अवसर त तपाईले अहिले पनि आइरहेको छ। हेर्नुस् त यो देवताले चाहिँ अब यो देवताको तपाईको हो अवस्था हेरेपछि तपाईलाई पनि ओहो कस्तो होला त यो देवलोकको देवराज इन्द्र, त्रयतिंश देवलोकका देवताहरू ब्रह्माहरूले पनि जति हेरे पनि नपुग्ने किसिमले अनुभाव सम्पन्न भएको छ भनेपछि त कस्तो मात्र अनुभाव होला। त्यस्तो अनुभाव प्राप्त गर्ने अवसर तपाईलाई पनि छ। अहिले बुद्ध शासन चलिरहेको छ, शील समाधि प्रज्ञाको शासन चलिरहेको छ। तपाई मनुष्य पनि भएर जन्म लिनु पाएको छ। मनुष्य मात्र होइन, तपाईले यस्तो ठाउँमा जन्म लिनु भएको छ। अहिले तपाईँ हामी त फेरि भगवान बुद्ध जन्मनु भएको यो देश नेपालमा हामी जन्म लिन पाइरहेका छौँ हैन। कति भाग्यमानी, कति भाग्यमानी, कति भाग्यमानी। अब यो हाम्रो लकडाउनको कारणले, कोरोनाको कारणले गर्दाखेरि हामीले चाहिँ फेसबुकमा दैनिक धर्म देशना गर्दैछौँ। हामी त्यसरी चाहिँ धर्मको कार्यमा समावेश भइरहेका छौँ हैन, सहभागिता जनाइरहेका छौँ। ल हेर्नुहोस् त, बिहारमै जान नपर्ने गरी तपाईको कोठा कोठामा, भान्सा भान्सामा, तपाईको घर घरको हैन हरेक तपाईको चाहिँ स्थानमा देशनाहरू सुन्न पाइरहेको यो भनेको त साह्रै ठुलो अवसर हो नि त। यसो तपाईँ बुझ्दै जानुस् न। भगवान बुद्धको शिक्षामा पनि धम्म श्रवण पनि दुर्लभ हो, मनुष्य भाव जन्म लिनु पनि दुर्लभ भने जस्तो हो यो धर्म श्रवण गर्नु पनि दुर्लभ हो के उपासको उपास। त्यस्तो दुर्लभ विषय त हामीलाई सुलभ भइरहेको छ भनेपछि हामी पक्कै कुनै जन्ममा हामीले ठुलै पुण्य गरेर आएका छौँ। त्यसैले यो धर्म देशना सुन्न पाएका हौँ उपासको उपास, नत्र पाउँदैन। त यस्तो अवसर पनि हामीलाई जुरिरहेको छ। अब भन्दैले पनि उपासक उपासिकाको श्रद्धा आस्था गौरवलाई सम्मान गर्दै जतिसुकै समय नभ्याए तापनि मिलाएर भनौँ देशना गर्ने गरिरहेकै छु। सबैलाई यो अवसर दिनुपर्छ है। यो मनुष्य जीवन भनेको बाँचिरहनु नै सबभन्दा ठुलो अवसर हो। यो अवसरमा हामीले जस्तो सुकै फल पनि प्राप्त गर्न सकिन्छ, जस्तो सुकै फल पनि प्राप्त गर्न सकिन्छ। अब तपाईँ बाँचिरहनु भएको छ, देशना सुनिरहनु भएको छ। अब काम भनेको धेरै छैन कि, धेरै भाग्यहरू प्राप्त गरिसके हामीले। अब मात्र गर्न बाँकी भनेको यो शिक्षा पदलाई तपाईले धारणा गर्ने हो, पालना गर्ने हो, बस। जीवन उपरान्त नति मे शरणं अन्यो बुद्धो मे शरणं वरं, नति मे शरणं अन्यो धम्मो मे शरणं वरं, नति मे शरणं अन्यो संघो मे शरणं वरं। बुद्ध धर्म संघ बाहेक मेरो अरू शरण छैन। आजीवन म बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, संघको शरणमा जान्छु भनेर त्रिरत्नको शरणमा गएर
भगवान बुद्धले देशना गर्नु भएको सधर्म सम्बोधि धर्म सम्यक धर्मलाई धारणा गर्ने पालना गरिसकेपछि तपाईले आजदेखि अहिलेदेखि दुर्गतिको धोकालाई थुन्नु भयो र सुगतिको धोकालाई खोल्नु भयो। यहाँसम्म कि तपाईले एक न एक दिन निर्वाणको धोका पनि खोल्न सक्नुहुन्छ। त्यस्तो क्षमता राख्छ। त्यसैले यस्तो त्रिरत्नको शरण जाने अवसर पनि तपाईँ हामीलाई प्राप्त भएको छ। सबै मान्छेलाई प्राप्त हुन्छ। सबै मान्छेलाई प्राप्त भएको छ संसारमा। कहाँबाट प्राप्त हुन्छ? त्यो त कुशल चेतना वृद्धि भएका हैन पुण्य सम्पादन गर्नेहरूलाई मात्रै प्राप्त हुन्छ यस्तो शरण। सबैलाई प्राप्त हुँदैन। त हामीलाई यो पनि अवसर पनि प्राप्त भएको छ। ओहो कति भाग्यमानी हामी। ल हेर्नुस् त भाग्यको कुरा गर्ने हो भने त यसो हेर्दाखेरि त हामी त महाभाग्यमानी भइसक्यो। त्यही पनि हामीले आफ्नो भाग्यलाई चिन्दैनौँ भने त अब के भन्नु छ र? चिन्दैन भने त के भन्नु छ र? तर वास्तवमा भन्ने हो भने हामीले ठुलै भाग्य लिएर आएको छौँ। यो भाग्य भनेको कहाँबाट आउँदो रहेछ त भन्दाखेरि निधारमा लेखेर ल्याउने होइन यो भाग्य भनेको। यो भाग्य भनेको त हामीले नै गरेको कुशल कर्मको प्रतिफल हो भाग्य भनेको। भाग्य भनेको कर्मले बन्छ। कर्म खोदो भयो भने भाग्य पनि खोदो हुने हो। कर्म राम्रो भयो भने भाग्य पनि राम्रो हुने हो हैन? कर्म फलदायी भयो भने भाग्य पनि फलदायी हुने हो। यो त कर्मले गर्ने हो नि त यो सबै कामहरू। त्यसैले सब्बे सत्ता कम्म सका कम्म योनि कम्म बन्धु कम्म दायाद सब भगवान बुद्धले कर्म नै भन्नुभएको कारण त्यत्तिकै होइन नि। त्यसैले हामीले पनि आफ्नो भाग्य चम्काउने हो भने हामी अहिले बाँचिरहेको भनेकै भाग्य चम्काउने अवसर तपाईसँग प्रशस्तै छ। बाँचिरहनु नै अवसर हो। ल है उपासक सबै मान्छेले यस्तो अवसर पाउँदैनन्। सबै मान्छेले त्रिरत्नको शरण पाउँदैनन्। सबै मान्छेले भगवान बुद्धको यो सम्यक धर्म सम्बोधि धर्मलाई अभ्यास गर्न पाउँदैन। सबै मान्छेहरू बुद्ध शासनमा जन्म लिन पाउँदैन। मान्छे भएर जन्मे तापनि बुद्ध धर्म सङ्घको नाम सुन्न नपाएर बितेर जानुपर्ने मान्छेहरू पनि थुप्रै छ। भगवान बुद्ध धर्म सङ्घको शिक्षालाई धारण गर्न नपाउँदै पालन गर्न नपाउँदै जीवन बिताएका मान्छेहरू पनि हुन्छन् यो संसारमा हैन? बुद्ध शासन भनेको के हो भनेर थाहै पाउन नपाउँदै बितेर गएका मान्छेहरू पनि प्रशस्तै छन् यहाँ, जसले कहिले पनि दुर्गतिको धोका ठुनेर गएन, सुगतिको धोका पनि खोलेन। यस्ता मान्छेहरू पनि हुन्छन् नि संसारमा। त्यसैले यो देवताले इन्द्र महाराज चकित भएर सोध्नुभयो, ओहो तपाईको अनुभव त विचित्र भयो बा। देवराज इन्द्रहरू तायतिंस देवलोकका देवताहरू ब्रह्माहरूले पनि तपाईको अनुभव हेर्यो भने जति हेरे पनि पुग्दैन। कुन देवलोकबाट तपाईँ आउनुभयो, कुन देवलोकबाट च्युत भएर कस्तो कर्मले तपाईले यस्तो आनिसंस प्राप्त गर्नुभएको भनेर इन्द्र महाराजसम्म सोध्नु परेको भने म त त्रिरत्नको शरणमा गएको। मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि वाराणसी भन्ने एउटा काशी नगरमा म केशकारिका भन्ने उपासिकाको रूपमा जन्म लिँदाखेरि मैले आजीवन त्रिरत्नको शरणमा गएर त्रिरत्नको शिक्षा पदलाई धारणा पालना गरेर त्रिरत्नप्रति कुनै शङ्का नै नहुने गरी मैले अभ्यास गरेँ, पालना गरेँ, धारण गर्ने। त्यही सधर्मको पालना धारणाले गर्दाखेरि मैले यस्तो आनिसंस प्राप्त गरेको। म कुनै देवलोक ब्रह्मलोकबाट झरेको देवता होइन। म मनुष्य लोकबाट म आफ्नो कुशल कर्मको अनुभवले यो देवलोकमा उत्पन्न भएको हुँ। कथा त यति नै हो उपासक उपासिकाहरू। कथाहरू भन्ने हो भने थुप्रै हुन्छन् हैन? तर प्रसङ्ग हामीले विमानवत्थुको निकालेको हुनाले विमानवत्थुमा जति कुराहरू उल्लेख छन् त्यही कुराहरू मात्रै हामीले यहाँ प्रस्तुत गरे। त्यसैले
तपाईहरू पनि बुद्ध धर्मसँगको शरणमा गएर बुद्ध धर्मसँगको बारेमा कुनै शङ्का नरहने गरी शङ्का निवारण गरेर चित्त प्रसन्न राखेर श्रद्धा आस्था गौरव राखेर भनेको त्यो श्रद्धा आस्था गौरव राखेर तपाईँ हामीले पनि भगवान बुद्धको त्यो शिक्षा पदहरूलाई हामीले धारण गर्न सक्यो पालना गर्न सक्यो भने तपाईले यही जीवनमा पनि तपाईले अनुभाव सम्पन्न भएर जीवन यापन गर्न पाइन्छ भने यो जीवन पछिका जति पनि जीवनहरू छन् ती जीवनहरूमा पनि तपाईले आफ्नो जीवनलाई यशस्वी तेजस्वी हैन अनुभाव सम्पन्न भएर तपाईले चाहिँ सुगतिगामी हुँदै अन्तस निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सक्ने क्षमता तपाईले वृद्धि गर्न सक्नुहुन्छ। त्यसैले अवसर जो आएको छ यसलाई किन गुमाउने? मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। अब यो मनुष्य जन्म बितेर गयो भने अर्को जन्ममा के हुन्छ कसो हुन्छ कसले भन्न सकेको छ र? पछिको जन्ममा गरौँला नि भनेर भन्छन् भने तपाईको ठेगान छैन। लतैबाट चुडिएको चङ्गा जस्तो हुन्छ। त्यसैले चाहिँ यही जीवन हो सबभन्दा ठुलो अवसर हाम्रो लागि। यही अवसरलाई सदुपयोग गरेर साँच्चैकै यी देवताहरूले जुन आनिसंस प्राप्त गरे नि हो त्यही आनिसंस हामीले पनि प्राप्त गर्न सकिन्छ। हामीले पनि प्राप्त गर्ने सकिन्छ। ल त उपासक उपासिका सबैले यसरी नै आजीवन त्रिरत्नको शरणमा गएर त्रिरत्नको शिक्षा पदलाई पालना गरेर धारणा गरेर सम्बोधि धर्म सम्यक धर्म सधर्मलाई जीवनमा धारणा पालना गरेर साँच्चैकै अनुभाव सम्पन्न भएर निर्वाण नपुगेसम्म यसरी नै अनुभाव सम्पन्न भएर जीवन यापन गर्दै अन्तस दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई पनि प्राप्त गरिलिन सकोस् भन्ने आशिका व्यक्त गर्दै आजको देशना मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलङ है। र अन्तमा अब पुण्यानुमन गरौँ। अस्ति हाम्रो चाहिँ रत्न तुलाधरले पठाउनु भएको एउटा यहाँ छुटिएको रहेछ है। आज मात्रै मैले यो मेसेज देखेको है, अस्ति चाहिँ मैले देखिनँ। त उहाँले चाहिँ दिवंगत हुनुभएका आमा लक्ष्मी शोभा तुलाधरको पुण्यतिथि अस्ति आइतबार रहेछ जेठको तपाईको 22 गते। मैले त्यति बेला परित्राण त गरिदिएको थिएँ तर सबै नामहरू आएको छैन भनेर चाहिँ विचार गरिरहेको। नाम त उहाँले चाहिँ शनिबार नै पठाउनु भएको रहेछ। यो मेसेज चाहिँ नदेखेको मात्रै है। सबै लेख्नु भएको छ। उहाँले चाहिँ भोजन दान परित्राण पुण्यानुमोदन है। त्यस्तै गरी तपाईको पुण्य उहाँको दिवंगत आमाको सुगति निर्वाण कामना गरेर रु 6161 भनौँ न हैन श्रद्धा दान पनि व्यक्त गर्नु भएको रहेछ है। उहाँहरू चाहिँ अब यो रत्न तुलाधर अनि रत्न पूर्ण तुलाधर भनेर लेख्नु भएको छ है। पूर्ण पनि रहेछ। र उहाँहरू चाहिँ उपासक भनेर लेख्नुहुन्छ राजु तुलाधर रत्नपूर्ण तुलाधर व सकल परिवार पनि क्यालगढी। अहिले चाहिँ उहाँहरू चाहिँ क्यानाडामा हुनुहुन्छ। नेपाल आउनु हुँदाखेरि बिहारमा पनि आउनु भएको थियो। उहाँहरू चाहिँ विदेशमा बसेर पनि धर्मदेशना सुन्दै आउनुभएका उपासक उपासिकाहरू हुन् है। उहाँहरू चाहिँ राजु तुलाधर रत्नपूर्ण तुलाधर परिवार सबैलाई यो पुण्यको अनुभवले जीवन सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् र उहाँको आमा लक्ष्मी शोभा तुलाधरलाई पनि सुगति निर्वाण कामना गर्दै पुण्यानुमोदन गरौँ। र यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महास्तवीर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिधा भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्यको अनुभवले हित सुख होस् र देशना प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्दै आउनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि यो पुण्यको अनुभवले सबैको जीवनमा बुद्ध शासन प्राप्त होस्
त्रिरत्नको शरण ग्रहण गर्न सकोस् र त्रिरत्नको शिक्षा पदलाई हामीले धारणा पालना गर्दै अपाय दुर्गतिको धोका थुनेर सुगति र निर्वाणको धोका खोल्न सकोस् भन्ने आशिका गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याउँदै पुण्यान्मन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया। साधु साधु साधु। र एउटा सूचना पनि दिन गइरहेको छु उपासक उपासिकाहरू। हुन त आउँदो शनिबार 28 गते हामीले एक दिने विपස්සना ध्यान शिविर राख्ने भन्ने योजना बनाएका थियौँ है। अब बिहारमा पनि यो प्रदेशको बजेट परेको हुनाले अलिकति निर्माण कार्य यहाँ चाहिँ भइरहेको छ। 28 गते अगाडि नै सकिएला कि जस्तो पनि लागेको थियो। त्यसैले पनि एक दिनको शिविर गरौँ भन्ने योजना बनाइएको थियो, तर अलिकति नसकिएला जस्तो भयो। आज पनि काम गर्नेहरूसँग सोधेको, अलिकति टाइम त लाग्छ हामीलाई काम गर्नको लागि, त अलिकति समय त चाहियो भनेर उहाँहरूले पनि भन्नुभयो हैन। अनि बिहारमा पनि यसो कुराकानी गर्दाखेरि अब सरसामानहरू पनि यत्र तत्र छरिएका छन् हैन। तपाईको चाहिँ पहिला तपाईहरु आउनु भएको छ भने यो हाम्रो तेस्रो तल्ला हामीले खुल्ला राखिरहेका थियौं हैन। त्यो तेस्रो तल्लाको अगाडि चाहिँ अहिले हामीले यूपीभीसी राखेर सबै त्यो सिसाले छोप्ने, पछाडीपट्टि चाहिँ वाल लगाउने भनेर योजना बनाएका छौं हैन। त्यो कार्य हुँदै गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हैन, ठाउँको अभाव हुने भएको हुनाले चाहिँ यो शनिबारको कार्यक्रम चाहिँ अब हामीले पोस्टपोन गर्नुपर्ने भयो। उपासक उपासिकाहरू के गर्ने, अब काम गर्ने मान्छेहरूले ढिलाइ गरिसकेपछि अब यस्तै हुने रहेछ। अब कति मान्छेहरूले फोन पनि गर्नु भएको छ उपासक उपासिकाहरूले, अब हामी पनि आउँदैछौँ नाम टिप्नुहोस् भनेर चाहिँ भन्नुभएको थियो हैन। कतिले त अब विशेष गरी हामी चङ्करमन ध्यानको लागि आउँदैछौँ भनेर चाहिँ कतिले फोन पनि गर्नुभएको, कतिले मेसेज पनि पठाउनु भएको हैन। अब के गरौँ कसो गरौँ, यहाँ चाहिँ समय कसरी मिलाउने भइरहेको थियो। अब यसो गर्दाखेरि चाहिँ यो महिना चाहिँ हामीले पोस्टपोन गर्नुपर्ने भयो उपासक उपासिकाहरू। त्यसैले हिजो अस्ति पनि मैले चाहिँ यो एनाउन्स गरिन है, के गर्ने कसो गर्ने, आज चाहिँ गर्नु पर्ला। अब त मंगलबार पनि भइसक्यो हैन, बुधबार बिहीबार शुक्रबार 3 दिन त हो। त्यसैले उपासक उपासिकाहरू अर्को समय मिलाएर फेरि हामी गर्ने नै छौं। पछि चाहिँ अलिकति अब यहाँ चाहिँ मान्छेहरू काम गर्ने मान्छेहरू वरादोर उनीहरूलाई यो शनिबार आइतबार भन्ने नै हुँदैन रहेछ। अब शनिबार नगरे तापनि त्यो माथि सब चाहिँ सरसामानहरू हैन, अब बालुवाहरू इँटाहरू त्यतिकै हुन्छन् हैन। त्यही भएको कारणले गर्दाखेरि पनि अलिकति परिस्थिति मिल्न गएन र यो समयलाई अलिकति पोस्टपोन गरेर पछि कुनै दिन मिलाएर शनिबार नै पारेर अवश्य पनि गरौँला उपासक उपासिकाहरू है। यो कुरा चाहिँ तपाईहरुलाई जानकारी गराइहाले र हामीले तुरुन्तै गर्नु पर्ला। अब यहाँ पनि कामहरू सकिने बेला हुँदैछ हैन। अब सकाएर नै गरौँ, अलिकति ढिला भएर के भयो र भन्ने कुरा भएको हुनाले सबैले अलिकति धैर्य गरेर ध्यान बस्नको लागि तयार भएर बसिनु होला। यसपालि चाहिँ तपाईहरुको लागि चाहिँ अब विशेष प्रकारले चाहिँ बसेर ध्यान बस्ने र चङ्करमनको लागि विभिन्न
ध्यान बसेर आउनुभएका बर्माबाट ध्यान बसेर आउनुभएका गुरुमाहरूलाई पनि बोलाएर एउटा समूह राखेर नै सङ्क्रमण सिकाएर अलिकति विशिष्ट तरिकाले समय मिलाउँ भनेर चाहिँ सोच विचार गरेर चाहिँ यो शिविर गर्नु खोजेको। अलिकति यहाँ चाहिँ कामहरू सकाएन छ, केही छैन उपासक उपासिकाहरू, पछि मिलाएर भए पनि गरौँला हैन। नत्र भने चाहिँ अब अलिकति भन्दै एकजनालाई मात्रै होइन, धेरै उपासक उपासिकाहरूलाई चाहिँ अलिकति सम्हाल्नको निमित्त अरू भन्दै गुरुमाहरू पनि राखेर यसपालि चाहिँ विशेष प्रकारको चाहिँ होइन, एकजनाले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ समेट्न सक्दैन कि तपाईँ। त्यही भएर चाहिँ मैले भनि पनि सकेको होइन, भन्दै गुरुमाहरूको लागि पछि अलिकति ध्यानमा लाग्ने भन्दै गुरुमाहरू हुन्छन् होइन। तपाईँको चाहिँ बर्मामा बसेर हामी बिहारमा बसेर आएर ध्यान बसेर आएका, ध्यानको अभ्यास गरेर आएका होइन, त्यस्ता भन्दैहरूलाई गुरुमाहरूलाई पनि मैले चाहिँ इन्फर्मेसन पनि गरिसकेको छ, सबैको टाइम पनि मिलाइसकेको हो। तर बिहारमै कामहरू नसकेको हुनाले यस्तो हुन गयो र चाँडै नै मिलेको समय होइन छुट्याएर अवश्य पनि गरौँला भन्ने जानकारी गर्दै बिदा हुन चाहे। भवतु सर्वमङ्गलम्। साधु साधु साधु।